है ल सम्पूर्ण भाइ बहिनीहरूलाई आजको हाम्रो क्लासमा स्वागत छ। यस अघिका कक्षामा चाहिँ हामीले कार्यालयका प्रकारहरू पढेका थियौं। ती कार्यालयका प्रकारहरू मध्ये पहिलो सरकारी कार्यालयका बारेमा पढ्यौं, दोस्रो हामीले व्यावसायिक कार्यालयको बारेमा पढ्यौं, अनि व्यावसायिक कार्यालय अन्तर्गत पनि दुईवटा चाहिँ यसका प्रकारहरू छन्, निजी लगानी भएका अनि त्यसपछाडि सरकारी लगानी भएका भनेर हामीले छलफल गरेका थियौं है। अब आज हामी के पढ्छौं भन्दा सेवा सम्बन्धी कार्यालय भनेको के हो ल है। सेवा सम्बन्धी कार्यालय भनेको के हो यसका बारेमा थोरै डिस्कस गर्छौं, अनि त्यसपछाडि कर्मचारी भनेको के हो त, स्टाफ भनेको के हो त्यसको बारेमा हामी थोरै छलफल गर्छौं ल है। अब यस अघि हामीले चाहिँ सरकारी कार्यालय भनेको के हो त भनेर पढेका थियौं। अब सरकारी कार्यालय भनेको के हो कुनै भाइ बहिनीहरूले भन्न सक्छौ त, याद छ सरकारी कार्यालय भनेको के हो? ल विवेक ल भन त। जनतालाई बढी भन्दा बढी मात्र के रे नाफा मात्र नकमाई जनतालाई बढी भन्दा बढी सेवा प्रदान गर्ने संस्थालाई नै के रे सरकारी कार्यालय भनिन्छ। यो ठीक छ, यो डेफिनेसन ठीक छ। अरु भाइ बहिनीहरूलाई सोधे मैले, कोही त बोलाओ खोइ भाइ बहिनीहरू विवेकले भनेको ठीक छ छैन भने ठीक छ भने ठीक छ, होइन भने ल त फेरि अरु भाइ बहिनी पनि यसो भनौ त के थियो सरकारी कार्यालय भनेको? जनसाधारणलाई आवश्यक पर्ने सेवाहरू पुर्याउने, उनीहरूका आवश्यक पुरा गर्ने र समग्र राष्ट्रको विकास गर्ने शान्ति सुरक्षा कायम गर्नेलाई सरकारी कार्यालय भनिन्छ ल है। सरकारी कार्यालयको कुरा गर्दाखेरि हामीले नाफाको कुरा ल्याउनु भएन ल्याउनु है। सरकारी कार्यालय भनेको कस्तो भन्दा जनतालाई उनीहरूको आवश्यकताहरू पुरा गरिदिन अथवा उनीहरूलाई बढी भन्दा बढी के गर्न सेवा पुर्याउन, देशमा शान्ति सुरक्षा कायम गर्नका लागि स्थापना गरिएको कार्यालय के हो त सरकारी कार्यालयहरू, जस्तै जिल्ला प्रहरी कार्यालय, मालपोत कार्यालय हैन, अनि त्यसपछाडि जिल्ला प्रशासन कार्यालय भनेर हामीले पढेका थियौं। देशमा शान्ति सुरक्षा कायम गर्न, जनतालाई के गर्ने त उनीहरूको आवश्यकता पुरा गरिदिन अथवा उनीहरूलाई बढी भन्दा बढी के गर्न सेवा प्रदान गर्न हो। यी र यस्ता उद्देश्य राखेर खोलिएका कार्यालय के हुन् त सरकारी कार्यालय हुन्। अनि व्यावसायिक कार्यालय भनेको चाहिँ के त भन्दा नाफा कमाउने उद्देश्य मात्रै नभएर जनतालाई अधिकतम सेवा पनि पुर्याउने उद्देश्य राखेको छ भने त्यस्ता कार्यालय चाहिँ के हुन् त व्यावसायिक कार्यालय हुन्। अर्थात् नाफा कमाउनका अतिरिक्त सेवा समेत पुर्याउने उद्देश्यले खोलिएको कार्यालय चाहिँ के हो त व्यावसायिक कार्यालय हो ल है। अब त्यसो भए आज हाम्रो टपिक के छ त भन्दा सेवा सम्बन्धी कार्यालय। सेवा सम्बन्धी कार्यालय के रहेछ त सेवा सम्बन्धी कार्यालय भनेको ल हेरौँ है। मैले भने पूर्णिमा सुनिरहेछौ? पूर्णिमा यस म्याम। ल त नानु यो स्क्रिनमा देखिएको कुरा एकचोटि पढौं त। पूर्णिमा पूर्णिमाको नेटमा प्रब्लम भयो जस्तो लाग्यो है। सुनेको छैन पूर्णिमा? सुनेछ छ। र नानु यो स्क्रिनमा देखेको कुरा पढ त एकचोटि। जनतालाई सेवा पुर्याउने उद्देश्यले खोलिएका कार्यालय सेवा सम्बन्धी कार्यालय भनिन्छ। यस प्रकारका कार्यालयले नाफा आर्जन गर्ने उद्देश्य लिएका हुँदैनन्। जस्तै नेपाल रेड क्रस सोसाइटी, परोपकार संस्था, नेपाल स्काउट, नेपाल नेत्रहीन संघ आदि। ल अब सेवा सम्बन्धी कार्यालय भनेको के रहेछ त? जनतालाई के गर्ने रहेछ? बढी भन्दा बढी के गर्ने सेवा पुर्याउने। ल जब समस्या पर्छ, आपद विपद पर्छ, त्यो बेलामा के गर्ने सेवा पुर्याउने उद्देश्यले खोलिएका कार्यालयहरू चाहिँ के हुन् त सेवा सम्बन्धी कार्यालय हुन् रे। ल है। अब यस प्रकारका कार्यालयको चाहिँ के उद्देश्य हुँदैन भन्दा नाफा कमाउने उद्देश्य बिल्कुल नै हुँदैन।
पटक्कै हुँदैन। जस्तै नेपाल रेड क्रस सोसाइटी, परोपकार संस्था, नेपाल स्काउट, नेपाल नेत्रहीन सङ्घ, नेपाल रेड क्रस, नेपाल स्काउट भनेको त भाइ बहिनीले सुनेकै जस्तो लाग्छ मलाई। सुनेको छ कि छैन? छ है। अब भनेपछि के रहेछ त सेवा सम्बन्धी कार्यालय भनेको? ल हेर त, जनतालाई के गर्ने, सेवा पुर्याउने उद्देश्यले खोलिएका कार्यालयलाई के भनिदो रहेछ? सेवा सम्बन्धी कार्यालय भनिदो रहेछ। अनि यस प्रकारका कार्यालयले चाहिँ के उद्देश्य राखेको हुँदैन त भन्दा नाफा कमाउने उद्देश्य राखेको हुँदैन। ल यसमा चाहिँ वस्तु उत्पादन गर्ने, बिक्री गर्ने भन्दा पनि के हुन्छ त यिनीहरूको मुख्य उद्देश्य चाहिँ के हुन्छ त? आपद विपदमा परेको, समस्यामा परेको हो यस्ता खालका मानिसहरूलाई चाहिँ के गर्ने त? सेवा पुर्याउने उद्देश्यले खोलिएका कार्यालयहरू चाहिँ के हुन् त? सेवा सम्बन्धी कार्यालय हुन् भनेर भनिएको छ। ल बुझिरहेको छौ त भाइ बहिनीहरूले? एकजना भाइ बहिनी है, विवेकले नभन्ने, विनोदले नभन्ने, अर्जुनले नभन्ने, विवेक, विनोद अनि अर्जुनले नभन्ने बाँकी भाइ बहिनीलाई मैले सोधेँ है, के रहेछ यो सेवा सम्बन्धी कार्यालय भनेको? ल त उद्देश्यले खोलिएको कार्यालयलाई सेवा सम्बन्धी कार्यालय भनिन्छ। फेरि एकचोटि भन त नानु। जनतालाई सेवा पुर्याउने उद्देश्यले खोलिएको कार्यालयलाई सेवा सम्बन्धी कार्यालय भनिन्छ। जस्तै उदाहरण? उनीहरूले नाफा कमाउनको लागि खोलेको हुँदैन। अनि जस्तै मैले त्यहाँ 2-3 वटा पनि थियो नि उदाहरण थियो नि सेवा सम्बन्धी कार्यालयको उदाहरणहरू के थियो? कुनै एउटा भन्न सक्छौ? याद छ? परोपकार संस्था, नेपाल रेड क्रस सोसाइटी, एकदमै ठिक छ। ल अब त्यस बाहेक अब अर्को यहाँ हेरौँ है, जोनले सुनिरहेछ? जोन? हजुर मिस। ल त बाबु यो स्क्रिनमा देखिएको कुरा पढ त एकचोटि। यी संस्थाहरूले मानवहरूको कल्याण गर्ने अर्थात् समस्या परेका मानिसहरूलाई निस्वार्थ रूपले सेवा पुर्याउँछ। बढी पहिरो, युद्ध, भूकम्प जस्ता ठुला विपत्तिका समयमा मद्दत गर्ने उद्देश्यले यस्ता कार्यालय सञ्चालन भएका हुन्छन्। स्वदेशी विदेशी संस्था, व्यक्ति तथा दातृ समूहको सहयोगमा यस्ता कार्यालय सञ्चालन हुन्छन्। हो ल हेर त, भनेपछि यी संस्थाहरूले चाहिँ के गर्दो रहेछ त? मानिसहरूको कल्याण गर्ने। ल हेर, मानिसहरूको कल्याण गर्ने अनि समस्यामा परेको मानिसहरूलाई चाहिँ बिना स्वार्थ चाहिँ के गर्ने त? सेवा पुर्याउने। जस्तै मैले एउटा उदाहरण भने है त, पशुपतिमा वृद्धाश्रम छ के, त्यो वृद्धाश्रम सेवा सम्बन्धी कार्यालय अन्तर्गत पर्छ कि पर्दैन? ल त भाइ बहिनीहरूलाई सोधेँ मैले। वृद्धाश्रम पर्छ। अनि अनाथ आश्रम पर्छ। किन पर्छ? लौ त किन पर्यो? सेवा सुविधा दिन। सेवा सुविधा कसलाई सेवा सुविधा दियो? वृद्ध वृद्ध बालबालिका हो, वृद्ध जसका चाहिँ छोरा अनि त्यस पछाडि छोरा बुहारीले चाहिँ हेरेनन् अथवा घरमा चाहिँ केही समस्या परेर घरमा बस्न सक्ने इन्भाइरोमेन्ट भएन हैन, त्यस्ता खालका वृद्धलाई चाहिँ उद्धार गरेर सहयोग गर्ने काम त गर्यो नि त। ल अब मैले भन्न खोजेको के भन्दा सेवा सम्बन्धी कार्यालयले के गर्ने गर्छ त भन्दा मानिसहरूको कल्याण गर्ने, भलो गर्ने काम गर्ने गर्दछ। त्यति मात्रै नभएर के पनि गर्ने गर्दछ त भन्दा समस्यामा परेका मानिसहरूलाई के गर्ने? निस्वार्थ रूपले सेवा पुर्याउने पनि गर्दछ। तर कहिले काहीँ परिस्थितिले के गरिदिन्छ त भन्दा यस्ता राम्रा खालका सङ्घ संस्थाले पनि के गरिएको हुन्छ भन्दा विभिन्न खालका चाहिँ समाचारहरू आइरहेको हुन्छ नि। ल यसरी संस्थाले चाहिँ मन परी गर्यो हैन, अनि त्यस पछाडि सेवा पुर्याउने नाममा चाहिँ यस्ता चाहिँ गलत काम गर्यो भनेर यस्ता समाचारहरू पनि हेर्न सुन्न पढ्न पाइन्छ। तर पनि हामीले के बुझ्नु पर्यो त भन्दा त्यस्ता घटनाहरू त घटिरहन्छन् हैन, तर पनि यो हाम्रो सेवा सम्बन्धी कार्यालय भनेको के हो त? त्यस्ता घटनाहरू हुन दिन भएन, नहोस् हाम्रो चाहना त्यो हो। तर पनि यो सेवा सम्बन्धी कार्यालयको कुरा गर्दै गर्दाखेरि भाइ बहिनीहरूले के बुझ्नु पर्यो त भन्दा जनताहरूलाई
सेवा पुर्याउन, उनीहरूको कल्याण गर्न, समस्यामा परेका मानिसहरूलाई चाहिँ के गर्न त निस्वार्थ रूपले सेवा पुर्याउने उद्देश्यले खोलिएका कार्यालय के हुन् त सेवा सम्बन्धी कार्यालय हुन्। अनि सेवा सम्बन्धी कार्यालय चाहिँ किन खोलिएका हुन्छन् त भन्दा विशेष गरी यो बाढी, पहिरो, युद्ध हुँदाखेरि, भूकम्प यस्ता खालका विपत्तिहरू आउँदाखेरि चाहिँ के गर्ने त समस्यामा परेका, घरबार विहीन भएका हैन अनि उपचारका खाँचो भएका, आपतमा परेका मानिसहरूलाई सेवा पुर्याउने उद्देश्यले चाहिँ यस्ता कार्यालयहरू के भएका हुन्छन् त स्थापना भएका हुन्छन्। अब यी कार्यालयहरू सञ्चालन गर्नको लागि चाहिँ कसले चाहिँ सहयोग गरेको हुन्छ भन्दा स्वदेशी देशभित्रै रहेका संस्थाहरू हुन सक्छ, विदेशमा रहेका संस्थाहरू हुन सक्छ, कुनै व्यक्ति वा चाहिँ डोनेसन गर्ने एउटा ग्रुप हुन सक्छ। उनीहरूले चाहिँ के गर्छ त हेल्प गरेको हुन्छ। किन भन्दा कुनै पनि अर्गनाइजेसन चलाउनको लागि त बजेट त आवश्यक पर्छ, रकम त आवश्यक पर्छ। अब नाफा कमाउने उद्देश्य छैन भनेर हामीले भनेका छौँ ल्याएर है, तर कुनै पनि अर्गनाइजेसन चलाउनको लागि बजेट त आवश्यक पर्यो नि त। त्यो बजेट कहाँबाट आउँछ त, कसरी सञ्चालित हुन्छ त सेवा सम्बन्धी कार्यालय भन्दा स्वदेशमै भएका संस्था, अन्य सङ्घ संस्थाहरू, विदेशमा भएका सङ्घ संस्थाहरू हैन अनि कुनै पनि अब व्यक्ति अथवा चाहिँ डोनेसन गर्ने ग्रुपहरूले चाहिँ के गरेको हुन्छ भन्दा सहयोग चाहिँ गरिरहेको हुन्छ सेवा सम्बन्धी कार्यालयलाई। जस्तै अहिले ललितपुरमा चाहिँ के भइरहेको छ भन्दा त्यहाँ चाहिँ ललितपुर मात्रै हैन, काठमाडौँ, भक्तपुर अथवा अन्य बाहिरी जिल्लाहरूमा पनि अब यो मजदुरहरूले खान पाएन, भोकमरी लाग्यो हैन, उनीहरूको घरमा चुलो बलेन भनेर चाहिँ एउटा युवा क्लबहरू हुन्छ के, युथ क्लब, त्यो क्लबहरूले चाहिँ के गर्ने गरिरहेको छ भन्दा आफू रकम उठाएर अनि त्यस पछाडि बिहान बेलुका चाहिँ खाना बनाएर गरिबहरूको लागि चाहिँ के गर्ने त खानेकुरा चाहिँ त्यसरी बाँडिरहेको छ। खाना खुवाउने त्यस्तो वातावरण चाहिँ के गरिरहेको छ त मिलाइरहेको छ ल हो। अझ जस्तै रेड क्रस सोसाइटीले के गरिरहेको छ त, रगतको अभाव छ अहिले, कोरोनाले गर्दाखेरि जताततै रगतको अभाव भइरहेको छ। यो कन्डिसनमा चाहिँ के अरे एकदमै सिकिस्त बिरामीहरू जसलाई चाहिँ रगतको खाँचो छ हैन, रगत प्रोभाइड गरिदिएर ल्याएर यसरी सेवामूलक कामहरू चाहिँ गर्दै आइरहेको छ के। अब कहिलेकाहीँ पशुपतिनाथमा अहिले पो सम्भव भएन त, तीजको बेलामा पशुपतिनाथ लगायत अन्य विभिन्न शिव मन्दिरहरूमा एकदमै भिड लाग्ने गर्छ हैन। अनि त्यो भिडले गर्दाखेरि चाहिँ भिड नियन्त्रण हुन नसक्दा कतिपय महिलाहरू बेहोस हुने त्यस्तो खालका समस्याहरू चाहिँ देखा पर्थ्यो। अब त्यो भिड नियन्त्रण गर्ने, लाइन मिलाएर राख्ने काम गर्नको लागि चाहिँ स्काउटले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ ल। यसरी सेवा पुर्याउने हैन, आपद विपद परेका मानिसहरूलाई चाहिँ के गर्ने त निस्वार्थ रूपले सहयोग गर्ने उद्देश्यले चाहिँ सेवा सम्बन्धी कार्यालय चाहिँ के गरिएको हुँदो रहेछ, खोलिएको हुँदो रहेछ। भाइ बहिनीहरूले मेरो आवाज सुनिरहेछौ त छ है? यो सेवा सम्बन्धी कार्यालय त्यस्तो धेरै गाह्रो छ र मैले त्यति नबुझेको जस्तो त लाग्दैन। भाइ बहिनीहरूलाई कन्फ्युज छ भने सोधौँ त? छैन है। अब यति बुझ्नु पर्यो भाइ बहिनीहरूले के त भन्दा जनताहरूलाई सेवा पुर्याउन हैन, उनीहरूको कल्याण गर्न अनि आपद विपदमा परेका मानिसहरूलाई के गर्ने त निस्वार्थ रूपले सेवा पुर्याउने उद्देश्यले खोलिएका कार्यालयहरू के हुन् त सेवा सम्बन्धी कार्यालय हुन्। अनि यस्ता कार्यालयहरू कसरी सञ्चालन हुँदा रहेछन् त भन्दा स्वदेशी विदेशी संस्था, व्यक्ति अथवा अन्य कुनै दात्री समूह, डोनेसन दिने समूहहरू हुन सक्ला हैन हो, उनीहरूले गरेको सहयोगको आधारमा चाहिँ के भएको हुन्छ त भन्दा सञ्चालनमा रहेको हुन्छ। ल यो चाहिँ हाम्रो सेवा सम्बन्धी कार्यालयको बारेमा भयो। अब मैले यहाँ भाइ बहिनीहरूलाई एउटा देखाएँ है त, ल हेरौँ त यहाँनिर नेपाल रेड क्रस सोसाइटी भनेर देखाइएको छ। ल नेपाल रेड क्रस सोसाइटीको यहाँ भवन देखाइएको छ है। ल हेर है, सोल्टी मोड नजिकै छ यो। ल हेर है, यो नेपाल रेड क्रस सोसाइटीको भवन भयो। तल हेर त त्यहाँ दुईवटा चित्र देखाइएको छ। यो पहिलो चित्रले के देखाउन खोजेको होला, यो भवन भन्दा तलको चित्रले के देखाउन खोजेको होला भाइ बहिनीहरू? लौ त कुनै एकजनाले भन्नु पर्यो। भूकम्पमा परेका मान्छेहरूलाई उद्धार गर्नको लागि हो, भूकम्पलाई भूकम्प गएर सबै भवन त्यहाँ चाहिँ यो हेर घरहरू भत्किरहेको छ। अब त्यहाँ चाहिँ कोही थिचिएर रहेको छ कि अथवा चाहिँ उपचारका लागि चाहिँ छटपटाएर चाहिँ उपचार माग गरिरहेका कोही घाइतेहरू छन् कि उनीहरूको खोजी कार्य भइरहेको छ। अनि अर्कोमा चाहिँ हो रेस्क्यु टिम, गुड। अनि अर्को चाहिँ त्यहाँ के गरिरहेको छ त भन्दा स्ट्रेचर लिएर अब बिरामीलाई चाहिँ सम्भवतः हेलिकप्टरको मार्फतबाट चाहिँ कतै लैजाने तयारी गरिरहेको छ। यसरी नेपाल रेड क्रस सोसाइटीले चाहिँ
यसरी आपत्ति रगतको व्यवस्था गर्ने काम बाहेक पनि अन्य यस्ता सहयोग गर्ने काम पनि गरेको हुन्छ भनेर यहाँ चित्रमा देखाइएको छ ल। अब त्यसै गरिकन मैले भाइ बहिनीहरूलाई अर्को एउटा चित्र देखाएँ। यहाँ नेपाल स्काउट ल, हेर त नेपाल स्काउटमा त्यो गर्ल्सहरू 4 जना गर्ल्सहरू उभिएको एउटा चित्र छ। त्यो चित्रले के देखाउन खोजेको होला भाइ बहिनीहरू? सफा गरिरहेको कर सफाई डोकोमा चाहिँ फोहोरहरू राखेर कतै चाहिँ अब व्यवस्थापन गर्ने काम चाहिँ स्काउटले गरिरहेको छ ल। अब तल्लो चित्रमा पनि अघि भूकम्पकै जस्तो सबै भत्किएर चाहिँ लथालिङ्ग भएको कन्डिसनमा त्यहाँ केही चाहिँ खोजी काम भइरहेको छ ल। उद्धार कार्य भइरहेको हो। यसरी भाइ बहिनीले के बुझ्नु पर्यो त भन्दा जनताहरूलाई आपत परेको बेलामा, उनीहरूलाई सहयोगको आवश्यकता भएको बेलामा अथवा अन्य कुनै कार्यहरू जस्तै वातावरण सरसफाई सम्बन्धी हुन सक्छ हैन, अन्य कुनै कामहरू जुन चाहिँ सेवासँग सम्बन्धित हुन्छ के, यसरी सेवा सम्बन्धी चाहिँ कार्यहरू गर्ने कार्यालय चाहिँ के हो त? सेवा सम्बन्धी कार्यालय हो भनेर चाहिँ हामीले यहाँ डिस्कस गर्यौं। एनी कन्फ्युजन? केही छ कन्फ्युजन? छैन है। ल ठिक छ। अब त्यसो भए आज एउटा मैले अर्को एउटा टपिकमा गएँ है त। अब मलाई यहाँ एकचोटि 1-2 जनालाई अब मैले सोधेँ कसलाई भने यो सुजललाई। सुजल मेरो आवाज सुनिरहेछौ? सुजल माइक बिग्रेको छ मिस उसको। उसको माइक बिग्रेको छ। माइक बिग्रेको छ। सुजनले सुनिरहेछौ? सुजन सुजन सुनिरहेछु मिस। ल त यो स्क्रिनमा देखिएको कुरा एकचोटि पढौं त। कर्मचारीको परिचय। कार्यालयमा काम गर्न माथिल्लो तहदेखि तल्लो तहसम्म सबै व्यक्तिहरूलाई कर्मचारी अथवा जनशक्ति भनिन्छ। औ ल ठिक छ। ल हेर है, कर्मचारी भनेर यहाँ भनेको छ कुनै पनि कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मको सबै व्यक्तिहरूलाई के भन्ने रहेछ? कर्मचारी भनिदो रहेछ। जाँचमा 1 नम्बर हेर है, अकाउन्टमा 1 मार्क्सको 5 वटा क्वेशन आउँछ। हेर है भाइ बहिनी, यो 3 वटा ग्रुप हुन्छ, समूह क, समूह ख अनि समूह ग। समूह क मा एकदम छोटो, अति छोटो प्रश्न, जसमा एउटा प्रश्न यो पनि हो कि कर्मचारी भनेको के हो। अनि त्यसपछि अर्को हाम्रो समूह ख मा छोटो प्रश्नहरू, अनि त्यसपछि समूह ग मा लामा उत्तर आउने खालका प्रश्नहरू भनेर छुट्याएको हुन्छ। अनि मैले भाइ बहिनीलाई भने भेरी सर्ट आन्सर, सर्ट क्वेशन आन्सर है, जसमा चाहिँ 1 मार्क्समा सोध्न सक्ने एउटा प्रश्न यो पनि हो कि कर्मचारी भनेको के हो? के रहेछ त कर्मचारी भनेको? कुनै पनि कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्तिहरूलाई के भनिदो रहेछ? कर्मचारी भनिदो रहेछ। ल हेर भाइ बहिनी, अब जस्तै यहाँ चित्रमा देखाइएको छ बैंक म्यानेजर भनेर, रिसेप्सनिस्ट। रिसेप्सनिस्ट भनेको कस्तो त थाहा छ भाइ बहिनीलाई? रिसेप्सनिस्ट भनेको कस्तो थाहा छ? फोन उठाउने भन्यो हो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा त्यो अफिसमा चाहिँ जाँदाखेरि पहिले डाइरेक्ट हामीले चाहिँ हाकिमहरूको कोठामा जाने त्यस्तो व्यवस्था हुँदैन। सबैभन्दा पहिला चाहिँ इन्ट्री गर्दाखेरि नै होटल होस् कि अथवा कुनै अफिसमा चाहिँ इन्ट्रीमा ब्याङ्कमा होस् कि त्यहाँ चाहिँ हामीलाई अफिसको बारेमा जानकारी दिने हैन, सूचना दिने हैन, त्यस्ता व्यक्तिहरू चाहिँ के हुन्छ भन्दा रिसेप्सनिस्ट हुन् है। ल अब यहाँ के भन्यो त? कर्मचारी भनेको के रहेछ त भन्दा कार्यालयमा काम गर्ने माथिल्लो तहको मात्र होइन, जनरली कार्यालयमा चाहिँ हायर लेभल स्टाफ, मिडल लेभल स्टाफ अनि त्यसपछि लोयर लेभल स्टाफ भन्ने हुन्छ के। माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्तिहरू जो चाहिँ कार्यालयमा काम गर्छन् उनीहरू चाहिँ के हुन्छ भन्दा कर्मचारी अथवा जनशक्ति हुन्। ल अब यहाँनिर जस्तै बैंक म्यानेजरको कुरा गर्यो, रिसेप्सनिस्ट गर्यो, सेक्युरिटी गार्ड। अब सेक्युरिटी गार्ड कर्मचारी हो कि हैन त? ल भन त भाइ बहिनी। हो। अब यति बुझ्नु पर्यो, माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्तिहरू जो चाहिँ कार्यालयमा काम गर्छन् उनीहरूलाई चाहिँ के भनिदो रहेछ? कर्मचारी भनिदो रहेछ। अब मैले यहाँ एउटा पढेँ त, देखाएँ। विनोद हजुर मिस। ल त बाबु यो स्क्रिनमा देखिएको कुरा पढ त एकचोटि। कर्मचारी बिना कार्यालय सञ्चालन हुन सक्दैन। आवश्यकताका आधारमा विभिन्न कार्यालयहरू विभिन्न उद्देश्यले खोलेको हुन्छ। सो उद्देश्य हासिल गर्न कर्मचारीहरूको
भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। मुलुकमा हजुर मुलुकमा आन्तरिक शान्ति सुरक्षा प्रदान गर्ने प्रहरी तथा बाह्य आक्रमणबाट सुरक्षा प्रदान गर्ने सेनाको व्यवस्था गरिएको हुन्छ। प्रहरी संगठनमा काम गर्ने जवानदेखि प्रहरी महानिरीक्षक सबै कर्मचारी हुन्। गुड। प्रमिला मेरो आवाज सुनिरहेछौ? प्रमिला हजुर मिस। ल यो पढ त नानु, स्क्रिनमा देखिएको कुरा। त्यसै गरी सेनामा कर्मचारीहरूलाई जवानदेखि प्रधान सेनापतिसम्मका पदहरूमा विभाजित गरी काम सुम्पिएको हुन्छ। नेपाल सरकारका विभिन्न मन्त्रालय विभागहरू अन्तर्गत रहेर क्षेत्र, जिल्ला, प्रदेश र योजनाका कामहरू गर्ने मुख्य कर्मचारीलाई कार्यालय देखि मुख्य सचिव सम्मका पदहरूमा विभाजित गरिएको हुन्छ। निजी कम्पनी संस्थाहरू पनि आवश्यकता तल्लो तहदेखि माथिल्लो तहका कर्मचारीहरूको व्यवस्था गरिएको हुन्छ। यसर्थ जुनसुकै संस्थामा काम गर्ने व्यक्ति कर्मचारी हो। गुड। ल ठिक छ। अब मैले यहाँ भने है त, सागरले सुनिरहेछ? सुनिरहेछ मिस। के रहेछ कर्मचारी भनेको? कर्मचारी भनेको माथिल्लो तहदेखि तल्लो तह। गुड। सरकारी माथिल्लो तहदेखि तल्लो तहसम्म काम गर्ने जति पनि व्यक्तिहरू छन् कार्यालयमा, उनीहरू को हुन् त? कर्मचारी हुन्। एकदमै ठिक छ। अब यहाँ के भन्यो त? कर्मचारी बिना कार्यालय सञ्चालन हुन सक्छ त भाइ बहिनीहरू? ल भन त, कर्मचारी नभइकन कार्यालय सञ्चालन हुन सक्छ? सक्दैन। जस्तै मनोमैजो माध्यमिक विद्यालयमा भवन मात्र भएर हुन्छ त? हुँदैन नि। त्यहाँ पढाउने टिचरहरू चाहियो। टिचरहरू मात्र भएर पनि भएन, घन्टी बजाउने हैन, अन्य विभिन्न कामहरू गर्ने। ल्याएर अब मैले भन्न खोजेको के भन्दा, कुनै पनि कार्यालय कर्मचारी बिना के हुँदैन? सञ्चालन हुन सक्दैन। ल्याएर आवश्यकताको आधारमा विभिन्न उद्देश्य राखेर चाहिँ कार्यालयहरू खोलिएका हुन्छन्। अस्पतालको आफ्नै उद्देश्य हुन्छ, ल्याएर है, हुलाक कार्यालयको आफ्नै उद्देश्य हुन्छ, प्रहरी कार्यालयको आफ्नै उद्देश्य हुन्छ, विद्यालयको आफ्नै उद्देश्य हुन्छ। अनि त्यो उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ के हुन्छ त भन्दा कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। ल्याएर त्यही भएर कुनै पनि कार्यालय चाहे सानो होस् चाहे ठुलो होस्, कर्मचारी बिना के हुँदैन? सञ्चालन हुन सक्दैन। अनि कार्यालयको कामहरू गर्न, कार्यालयले राखेको उद्देश्यहरू हासिल गर्नको लागि कर्मचारीहरूको आवश्यकता पर्ने गर्दछ। जस्तै हाम्रो देशमा चाहिँ आन्तरिक सुरक्षा, देशभित्रको सुरक्षा गर्नको लागि प्रहरीको व्यवस्था गरिएको हुन्छ। अनि बाह्य आक्रमण होला कि, देशमा बाहिरबाट आक्रमण होला कि भनेर बचाउनको लागि सेना, आर्मीको व्यवस्था गरिएको हुन्छ। ल हेर है, देशभित्रको शान्ति सुरक्षा कायम गर्न प्रहरीहरूको व्यवस्था गरिएको हुन्छ भने बाह्य आक्रमणबाट बचाउनको लागि नेपाली सेनाको व्यवस्था गरिएको हुन्छ। अब प्रहरी संगठनको कुरा गर्दाखेरि जवान भनेको सिपाही। ल हेर है, सिपाहीदेखि सबैभन्दा माथिल्लो महानिरीक्षक आइजिपी भनेको थाहा छ कि छैन? आइजिपी भनेर हामीले पटक पटक रेडियो टेलिभिजनमा पनि सुनिरहेको हुन्छौँ नि। त्यही भएर प्रहरी संगठनमा काम गर्ने सबैभन्दा तल्लो कर्मचारीहरूदेखि यहाँ भनेको छ। हुन त जवान भन्दा तल पनि हुन्छ हैन, तैपनि यहाँ चाहिँ के भन्यो भन्दा जवानदेखि भनेको सिपाही, सिपाहीदेखि महानिरीक्षक, प्रहरी महानिरीक्षक सम्मका यी पदहरूका सबै व्यक्तिहरू चाहिँ केमा पर्यो त? कर्मचारीमा पर्दछन् भनेर यहाँ भन्यो। ल्याएर अब दोस्रो यसमा के भन्यो त फेरि? नेपाली सेना। अब आर्मीको कुरा गर्नु पर्दा चाहिँ के रहेछ त? सिपाहीदेखि प्रधान सेनापतिले। ल्याएर प्रहरीमा चाहिँ के रहेछ भन्दा जवानबाट प्रहरी महानिरीक्षक, सिपाहीमा के रहेछ यो हाम्रो नेपाली सेनामा चाहिँ के रहेछ त भन्दा जवानदेखि प्रधान सेनापतिसम्मका पदहरूमा विभाजित गरी काम सुम्पिएको हुन्छ। ल्याएर अब जस्तै टिचरहरूकै कुरा गर्नु पर्दा प्राइमेरी लेभल, लोयर सेकेन्डरी लेभल अनि त्यस पछाडि सेकेन्डरी लेभल भनेर यसरी क्लासिफाई गरेको हुन्छ।
तर अहिले चाहिँ आधारभूत तहका शिक्षकहरू, माध्यमिक तहका शिक्षकहरू भनेर यसरी क्लासिफाई छुट्याइएको हुन्छ। ल अब नेपाल सरकारको चाहिँ विभिन्न मन्त्रालय विभागहरू अन्तर्गत रहेर विभिन्न क्षेत्र, जिल्ला, प्रदेश हो यस्तोमा काम गर्ने मुख्य कर्मचारीहरूलाई चाहिँ कसरी डिभाइड गरेको हुँदो रहेछ भन्दा कार्यालय सहायक, अफिस एसिस्टेन्टदेखि मुख्य सचिवसम्म रे है। कार्यालय सहायकदेखि मुख्य सचिवसम्मका पदहरूमा विभाजित गरेको हुन्छ। यो बीचमा धेरै हुन्छ, फेरि नायक सुब्बा हुन सक्छ, खरिदार हुन सक्ने भयो, शाखा अधिकृत, उपसचिव, सचिव, सहसचिव, यसरी बीचमा धेरै पदहरूमा विभाजन गरिएको हुन्छ। है अनि निजी कम्पनीहरू, प्राइभेट कम्पनीहरू पनि हुन्छ। प्राइभेट कम्पनीमा पनि त्यही आवश्यकता अनुसार के गरेको हुन्छ भन्दा कर्मचारीहरूको व्यवस्थापन गरिएको हुन्छ। ल त्यहाँ पनि अफिस एसिस्टेन्ट हुन सक्ला, अथवा रिसेप्सनिस्ट हुन सक्ला, ब्याङ्क म्यानेजर होला, म्यानेजर होला, हैन। ल यस्तो के लगाएर त्यही भएर जुनसुकै संस्थामा काम गर्ने व्यक्ति चाहिँ के हो त कर्मचारी हो भनेर भनिएको छ। ल कुनै पनि कार्यालयमा काम गर्ने व्यक्ति चाहे त्यो माथिल्लो तहको होस् चाहे चाहिँ तल्लो तहको होस्, उनीहरू चाहिँ को हुन् त कर्मचारी हुन् भनेर भनिएको छ। ल अब भाइ बहिनीहरूले यति बुझ्नु पर्यो यहाँ के भन्यो त भन्दा कर्मचारी बिना कार्यालय सञ्चालन हुन सक्दैन, हैन। अनि विभिन्न कार्यालयहरू चाहिँ विभिन्न उद्देश्यहरू राखेर खोलिएका हुन्छन्। त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ के को सबैभन्दा पहिला के को आवश्यकता पर्छ त भन्दा भौतिक कुरा त आवश्यक पर्छ नै, आर्थिक कुरा पनि आवश्यक पर्छ, सँगसँगै कर्मचारीको पनि आवश्यकता पर्छ। ल नेपाल प्रहरीको कुरा गर्यो। यहाँ नेपाल प्रहरीमा जवानदेखि प्रहरी महानिरीक्षकसम्मको पद चाहिँ यसरी छुट्याइएको हुन्छ अनि त्यही अनुसारको जिम्मेवारी दिएको हुन्छ। अनि त्यसै गरिकन हाम्रो आर्मीको कुरा गर्नु पर्दाखेरि जवानदेखि प्रधान सेनापतिसम्मको भनेर यसरी पदहरू यहाँ छुट्याएर दिइएको छ। ल अब जस्तोसुकै कार्यालयमा जुनसुकै कार्यालयमा काम गर्ने व्यक्तिहरू चाहे माथिल्लो तहको होस् चाहे तल्लो तहको होस्, ल है हो ती व्यक्तिहरू चाहिँ को हुन् त कर्मचारी हुन् भनेर भनिएको छ। भाइ बहिनीहरू कुरा बुझेको हो?